ल भाइलाई नमस्ते। हजुरको शुभ नाम भनिदिनु पहिले। मेरो नाम गणेश राई। हजुर, अनि यो चाहिँ कुन मन्दिर अरे, यो कहाँ अवस्थित छ, यसको थोरै बताइदिनु न। श्री सिद्धेश्वर महादेव मन्दिर हुन्। यो चाहिँ 2055 साल 6 महिना 5 गतेदेखि फेला परेका हुन्। हजुर, र भने यी कसरी फेला परेको भन्नुहुन्छ भने हजुरहरूले यो यहाँ तल एकजना आइता सिंह नाम गरेको तामाङ छन् हुनुहुन्छ। हजुर, र उहाँले घाँस काट्न आउनुभएको थियो। घाँस काट्न आउँदाखेरि उहाँले घाँस काटेर आउँदाखेरि यहाँ यो मन्दिरमा यहाँ जुन चिसो मात्रै देख्नुभयो। हजुर, यो चिसो मात्रै भेटेपछि यहाँ पानी आउँछ भनेर पानी खन्नुभयो। पानी खन्दाखेरि र पानी खनेपछि पानी पनि कुवामा पानी आयो। पानी आउँदाखेरि आएपछि म त पत्ता टिप्न जान्छु भनेर पत्ता टिप्न गयो। पत्ता टिपेर आउँदा जुन पानी चाहिँ सुकेको 4टा खुट्टा बाघको पन्जा भेट्नुभयो उहाँले। यहाँ त बाघ पो आउँदो रहेछ भनेर उहाँ त्यत्तिकै भागेर घर जानुभयो। र राति सपनामा यो हजुर, भित्रभित्र दुलुहरू छ सब उहाँलाई सपनामा देखाएपछि यो मैले सपनामा के देखेँ भनेर भन्नुभयो। र राति जुन लाइट बालेर आउनु भएर हेर्दाखेरि विभिन्न आकृतिहरू देख्नुभयो, देखिन्छ, हामीले देख्न सकिन्छ। हजुर, हामीले देख्न सकिन्छ। र अनि उहाँ तल जुन गाउँमा गएर हल्ला गरिदिनु भयो। हल्ला गरेपछि सबै मान्छे गुटुटु आएर जुन हेर्दाखेरि यहाँ साक्षात् महादेवै हुन् भन्ने गरेपछि जुन यहाँ निष्कर्ष निकाल्नुभयो गाउँलेहरूले। हजुर, निष्कर्ष निक्लेपछि अनि यहाँ यहाँ पूजा गर्न थालियो। जुन तपाईँहरूले गरेको भाकल पनि पुरा